नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै युट्युब च्यानल फियरलेस युथमा। डरमुक्त समाज निर्माणको हाम्रो अभियानमा साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज म प्रवीण तिमल सिन्हा यहाँहरूलाई मकाउको बारेमा जानकारी लिएर आइरहेको छु। मकाउको बारेमा सबै मान्छेले भिडियोहरू हालिरहेका छन्, तर त्यो भिडियोहरूले तार्किक अर्थ राख्दैन। त्यसले चाहिँ कसरी चाहिँ गर्ने, मकाउ खास एप्लाई गर्ने कसरी, कुन कुन मेन पावरबाट ठ्याक्कै एप्लाई गर्न सकिन्छ, के के योग्यताहरू चाहिन्छ भन्ने बारे सम्पूर्ण डिटेल्सहरू कुनै पनि भिडियोले दिएको मैले पाइनँ। त्यसैले यहाँहरू कुनै पनि भ्रममा पर्न नपरोस् र कसरी जाने, के गर्ने भन्ने बारे सम्पूर्ण एउटै भिडियोमा यहाँहरूले जानकारी पाउनुहोस् भन्ने लक्ष्यका साथ आज मैले यहाँहरूलाई यो मकाउको बारेमा भिडियो लिएर आएको छु। हो साथीहरू, मकाउ चाइना र हङकङको बिचमा रहेको एउटा टापुमा रहेको सानो देश हो, जसको कुल जनसङ्ख्या 5 लाख मात्र रहेको छ भने यहाँ विदेशबाट काम गर्न जाने मान्छेहरू पनि धेरै मात्रामा छन्। फिलिपिन्स, इन्डोनेसिया, नेपाल, इन्डिया लगायतका देशहरूबाट मकाउमा मान्छेहरू विशेष गरी क्यासिनो व्यवसायसँग सम्बन्धित कामहरू, जस्तो सेक्युरिटी गार्ड, बाउन्सर, त्यसपछि गएर जेल गार्ड लगायतका कामहरूमा चाहिँ नेपालीहरू विशेष गरेर जाने गरेका छन्। त्यसै गरी क्लिनरमा मानिसहरू उल्लेख्य मात्रामा जाने गरेका छन्। आखिर त्यहाँ जान के योग्यता चाहिन्छ त कसरी जाने भन्ने बारे सम्पूर्ण डिटेल्सहरू आज म यहाँहरूलाई दिँदै गइरहेको छु। हो साथीहरू, म पनि मकाउमा केही समय 5 वर्ष बसेर फर्किएको एउटा क्यान्डिडेट हो। त्यो भएको भएर यहाँहरूलाई मकाउको बारेमा क्लियरली जानकारी होस् भनेर मकाउको बारेमा मैले आज यो भिडियो लिएर आएको हो। हो साथीहरू, मकाउ जानलाई के चाहिन्छ भने, तपाईँ यदि सेक्युरिटी गार्डमा जाँदै हुनुहुन्छ भने सेक्युरिटी गार्डमा जानको लागि यहाँहरूको हाइट भने 5 फिट 8 इन्च हुनुपर्छ। त्यसै गरी यहाँहरू चाहिँ +2 पास गरेको हुनुपर्नेछ र यहाँहरूले आर्मी वा पुलिसमा अथवा सेक्युरिटी सम्बन्धी काम गरेको एक्सपिरियन्स, आर्मी पुलिसमा काम गरेको एक्सपिरियन्स, सेक्युरिटी गार्डमा काम गरेको एक्सपिरियन्स लगायतका एक्सपिरियन्सहरू चाहिँ सेक्युरिटी गार्डको लागि चाहिन्छ। तपाईँहरू आर्मी पुलिसमा हुनुहुन्छ भने ढुक्कसँग यहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ, तर यहाँहरूको हाइट भने 5 फिट 8 इन्च हुन जरुरी छ। त्यसै गरी यहाँहरू क्लिनरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने कुनै क्लिनिङ कम्पनीमा चाहिँ यहाँहरूले काम गरेको एक्सपिरियन्सको चाहिँ सर्टिफिकेट हुनुपर्छ। यहाँ सेक्युरिटी गार्डमा जानको लागि मान्छेहरूले चाहिँ म सेक्युरिटीमै काम गरेको थिएँ नेपालमा, जान मिल्छ कि मिल्दैन भनेर धेरैले प्रश्न गर्नुभएको छ। सेक्युरिटी गार्डमा पनि यहाँहरूले 5 वर्षसम्मको वर्क एक्सपिरियन्स नेपालमै गरेको छ भने पनि यहाँहरू आर्मी पुलिस हुनुहुन्न भने पनि सजिलोसँग जान सक्नुहुन्छ। त्यसै गरी लाइफ गार्डको लागि स्विमिङ पुलमा, क्यासिनोहरूको स्विमिङ पुलहरूमा चाहिँ लाइफ गार्डको लागि पनि तपाईँहरू स्विमिङमा एकदम पर्फेक्ट हुनुहुन्छ र लाइफ गार्डको काम गर्नुभएको अनुभव छ भने यहाँहरूले लाइफ गार्डमा पनि एप्लाई गर्न सक्नुहुन्छ। कसरी एप्लाई गर्ने, कहाँबाट एप्लाई गर्ने भन्ने धेरैले सोधिरहनु भएको छ। यहाँ मान्छेहरूले 8 लाख 10 लाख रुपियाँ लिएर धेरै मानिसहरूलाई ठगेको भन्ने सुन्न आइरहेको छ। 10 लाख 12 लाख 15 लाख रुपियाँसम्म पैसा तिरेर मान्छेहरू गइरहेको छन्। तर जेन्युन प्रक्रिया के हो, कसरी जाने भन्ने कुरामा चाहिँ अहिले कोभिडले थल्लिरहेको थियो मकाउ। त्यो कोभिडले थल्लिरहेको बेलामा नेपालीहरू खासै लगेको थिएन, तर अहिले भने नेपालीहरू लेख्य मात्रामा मकाउ लिएर गइरहेको छ। यो यहाँहरूको लागि खुसीको खबर हो। यदि तपाईँहरू मकाउको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले म तपाईँहरूलाई एप्लाई गर्नलाई कुन मेन पावरमा जाने, कसमा चाहिँ दलाली लाग्दैन, कसले चाहिँ डाइरेक्ट लिएर जान्छ भने, हो 1 रुपियाँ पनि पैसा नलाग्ने। सुरुमा डकुमेन्टेसन चार्जमा 1 रुपियाँ पनि पैसा लाग्दैन। जब तपाईँको भिजा आएर टिकटसम्म फिक्स हुन्छ तब मात्र पैसा लिने मेन पावरहरू पनि छन् नेपालमा मकाउ लाने। ती मेन पावरहरू कुन कुन हुन् यो भिडियो अन्त्यसम्म हेर्नु होला। म लास्टमा ती भिडियो त्यो ती मेन पावरहरूको बारेमा पनि यहाँहरूलाई जानकारी दिन्छु। साथीहरू, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, ताकि यस्तै यस्तै जानकारीहरू लिनबाट तपाईँहरू छुट्न नपरोस्। हो साथीहरू, मकाउ जानको लागि मकाउमा प्रत्येक नेपालीको, यदि तपाईँहरू सेक्युरिटी गार्डमा हुनुहुन्छ भने 6656 HKD 6656 HKD अहिले रेट 17 पुगेको होला, 17 हिसाब गर्नुहोस् है। 6656 चाहिँ यहाँहरूको बेसिक स्यालेरी हुन्छ र त्यसमा तपाईँहरूले विदेशमा ओभरटाइम भनेको साधारण कुरा हो। त्यसैले तपाईँहरूले त्यहाँ ओभरटाइम सुद्धा गर्दाखेरि तपाईँकोहरूको तलब एभरेजमा, यदि तपाईँहरूले काम पाउनुभयो र सप्लाई कम्पनीमा जानुभएको छ भने तपाईँहरूको तलब 10 देखि 11 हजार रुपियाँ पैसा हुन्छ। HKD 10 हजारदेखि 11 हजारसम्म चाहिँ यहाँहरूको त्यहाँ तलब हुन्छ ओभरटाइम शुद्ध गर्दाखेरि। यदि तपाईँहरू क्यासिनोमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको ड्युटी आवर पनि जम्मा 9 घन्टा मात्र हुन्छ र यहाँहरूको
स्यालेरी पनि फिक्स हुन्छ, त्यो चाहिँ क्यासिनो हेरेर हुन्छ। कुनै क्यासिनोले यहाँहरूलाई 11,000 रुपियाँ मन्थली स्यालेरी दिन्छ भने कसैले 12,000 रुपियाँ दिन्छ, कसैको 13,500 रुपियाँ पनि छ। त्यो चाहिँ यहाँहरूको कुन क्यासिनोमा जाँदै हुनुहुन्छ भन्ने कुराले फरक पर्छ। यदि तपाईँहरू क्यासिनोमै डाइरेक्टमा जाँदै हुनुहुन्छ भने चाहिँ यहाँहरूलाई राम्रो के हुन्छ भने यहाँहरूको बस्ने खाने सम्पूर्ण कुराहरूको सुविधा हुन्छ। त्यसै गरी वर्षमा 1 महिना चाहिँ घर आउने छुट्टी पनि दिन्छ। त्यसै गरी सप्लाई कम्पनीमा चाहिँ छुट्टीहरू मिल्छ कि मिल्दैन, बस्न खाना दिन्छ कि दिँदैन भन्ने कुराको पनि धेरै सोध्नुभएको भएर यसको एन्सरमा के छ भने, यदि तपाईँहरू सप्लाई कम्पनीमा जानुभएको छ भने तपाईँहरूलाई रुम भाडा भनेर 500 रुपियाँ हङकङ डलर मात्रै दिन्छ। त्योभन्दा माथिको रुममा बस्नुभयो भने यहाँहरू आफैले तिर्नुपर्छ भने, त्यसै गरी खानाको व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। खानेकुरा भनेको चाहिँ उनीहरूले सप्लाई कम्पनीमा दिँदैन, सप्लाई कम्पनीमा ड्युटी आवर फिक्स हुँदैन। 8 घन्टा बेसिक ड्युटी चाहिँ तपाईँहरूले पाउनुहुन्छ र त्योभन्दा माथि चाहिँ ओभरटाइम चाहिँ ऊ कम्पनीको सिचुएसन अनुसार, कहिले काहीँ ओभरटाइमै नपाउने अवस्था नै हुन्छ। पाएको बेलामा चाहिँ तपाईँहरू कुन पोस्टमा पर्नु भएको छ, कुन लोकेसनमा ड्युटी छ, त्यो अनुसारको चाहिँ तपाईँहरूको ओभरटाइम हुन्छ। ओभरटाइम भयो भनेदेखि एकदम राम्रो स्यालेरी हुन्छ। सप्लाई कम्पनीमा काम धेरै हुन्छ, बिजी भइन्छ तर पैसा पनि कमाइन्छ। क्यासिनोहरूमा काम थोरै हुन्छ, पैसा पनि हुन्छ तर टाइम धेरै भएपछि खर्च पनि बढी हुन्छ। यो कुराहरू चाहिँ यहाँहरूले बुझ्न जरुरी छ है। अनि त्यसपछि अब मकाउको बारेमा अरू साथीहरूले सोधेको चाहिँ कुन म्यान पावरले गर्छ, मेरो हाइटको चाहिँ पुग्छ पुग्दैन। हाइटको लागि तपाईँहरू कन्फर्म हुनुहोस्, 5 फिट 8 इन्च भन्दा कम हाइट छ भने तपाईँहरूले एप्लाई नगर्दा पनि हुन्छ है। हाइट चाहिँ 5 फिट 8 इन्च जसरी पनि चाहिन्छ। अनि तपाईँहरू क्लिनरमा त्यसै गरी त्यो क्यासिनोभित्र सर्भिस गर्ने फुड एन्ड बेभरेजमा त्यस्तोमा जाँदै हुनुहुन्छ भने पनि यहाँहरूको लागि राम्रो छ। तपाईँहरूले एचएम पढ्नुभएको छ, होटल म्यानेजमेन्ट पढ्नुभएको छ भने तपाईँहरू त्यसमा पनि जान सक्नुहुन्छ है। अनि जानलाई लागत कति लाग्छ भनेर धेरै साथीहरूले सोध्नुभएको छ। ठ्याक्कै जानलाई लागत कति लाग्छ भन्ने चाहिँ तपाईँहरू कुन मेन पावर थ्रुमा जानुभयो भन्ने कुरामा फरक पर्छ। मैले यहाँहरूलाई ठगि नै नहुने एकदम राम्रो जेन्युन 2 मेन पावरको बारेमा भन्छु भिडियोको लास्टमा। ती मेन पावरहरूबाट चाहिँ यहाँहरूलाई ठगी हुने चान्स हुँदैन। नेपाल सरकारले तोकेको पैसाभन्दा बढी पनि उनीहरूले लिँदैन र भिजा आइसकेपछि मात्र यहाँहरूलाई पैसा लिन्छ है। सुरुमा 1 रुपियाँ पनि डकुमेन्टेसन चार्ज, प्रि इन्टरभ्यू इन्टरभ्यूहरू केही पनि लिँदैन। त्यो टाइममा चाहिँ पैसा लिँदैन है। प्रि इन्टरभ्यूमा कस्ता कस्ता क्वेसनहरू सोधिन्छ, इन्टरभ्यूमा कस्तो क्वेसन सोध्छ भनेर धेरै साथीहरू सोध्नुभएको थियो। इन्टरभ्यूमा यदि तपाईँहरू फेस हुँदै हुनुहुन्छ भनेदेखि इन्टरभ्यूमा सोध्ने तपाईँहरूलाई क्वेसनहरू के हुन्छ भन्दा, तपाईँहरूलाई प्रायः स्काइपबाट इन्टरभ्यू लिइरहेको हुन्छ। त्यो स्काइपबाट इन्टरभ्यू लिँदाखेरि तपाईँहरूलाई सोध्ने क्वेसन भनेको टेल मी अबाउट युर सेल्फ, तपाईँको बारेमा भन्नुहोस् भनेर सोध्छ। त्यो तपाईँको बारेमा भन्नुहोस् भन्ने एउटा क्वेसनको एन्सर चाहिँ तपाईँहरूले इङ्ग्लिसमा भन्न सक्नुपर्छ। त्यसै गरी त वाइ डु यु वान्ट टु कम टु मकाउ, तिमी किन मकाउ आउन चाहन्छौ, यो दोस्रो नम्बरको क्वेसन सोध्न सक्छ उनीहरूले है। एकदमै ऱ्यापिडली सोध्ने क्वेसनहरू, टेल मी यो एबाउट युर वर्क एक्सपिरियन्स, तिम्रो काम गरेको दक्षताहरू के छ त्यसको बारेमा भन, कुन टाइमदेखि कुन टाइमसम्म गऱ्यौ भनेर सोध्छ। अनि तिमी मकाउ नै आउनुको कारण किन, अरू देश किन जाने, वाइ डु यु वान्ट टु कम टु मकाउ, वाइ डु यु डोन्ट गो टु द अदर कन्ट्री, यो खालको क्वेसन सोध्छ। तिमी अरू कन्ट्री नगएर मकाउ नै किन एप्लाई गर्यो भनेर सोध्छ। अनि तिमी कति वर्ष चाहिँ मकाउ बस्ने टार्गेट छ भनेर सोध्छ है। अनि त्यो सबै कुराहरूको चाहिँ सठिक तपाईँहरूले क्लियरली एन्सर चाहिँ भन्न सक्नुपर्ने हुन्छ है। अनि त्यसपछि अरू मकाउको बारेमा जानकारी तपाईँहरूलाई के चाहिएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब तपाईँहरूलाई कुन कुन मेन पावरले चाहिँ एकदमै जेन्युन हिसाबले लान्छ भन्ने क्वेसनको एन्सर म यहाँहरूलाई दिन गइरहेको छु। साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला। साथीहरू, मेन पावर कुन कुनले चाहिँ एकदम जेन्युन छ भने म तपाईँहरूलाई 2 मेन पावरको नाम भन्छु। त्यो चाहिँ मैले एप्लाई गरेको आधारमा राम्रो छ भनेर भनेको, म त्यो मेन पावरको कुनै एजेन्ट पनि होइन र म तपाईँहरूलाई विदेश पठाउने खालको कुनै एजेन्ट पनि होइन है। अनि त्यो भएको भएर मैले आफूलाई थाहा भएको जानकारी मात्र तपाईँहरूलाई दिएको हो ताकि तपाईँहरू नफस्नुहोस् भनेर। साथीहरू, एउटा चाहिँ एकता इन्टरनेसनल भन्ने छ जुनबाट मैले पनि एप्लाई गरेर गएको, एकदम भरपर्दो र विश्वासिलो छ एकता इन्टरनेसनल भन्ने। त्यसपछि गएर एउटा वर्ल्ड वाइड भन्ने छ है, वर्ल्ड वाइड ह्युमन रिसोर्स मेन पावर भन्ने एउटा छ र एउटा एकता इन्टरनेसनल भन्ने छ। यो 2 मेन पावरबाट चाहिँ तपाईँहरूले सजिलैसँग मकाउको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो 2 मेन पावरको नाम यहाँहरूलाई भनिसकेँ। यो मेन पावरको एड्रेस, यो यसमा कसरी जाने कहाँ जाने भन्ने कुरा चाहिँ तपाईँहरूले गुगलमा सर्च गर्नु होला है। मैले योभन्दा बढी चाहिँ कसैको बारेमा पर्सनल्ली म कुनै
एजेन्ट पनि होइन, केही पनि होइन, त्यसरी जम्मै इन्फर्मेसन मैले अर्काको बारेमा दिनलाई उचित पनि हुँदैन। त्यो भएको भएर यहाँहरूले मैले भनेका नामहरू चाहिँ वेबसाइटमा इन्टरनेटमा गएर सर्च गर्नु होला, एड्रेस सहित फोन नम्बर सहित जम्मै त्यहाँ हुन्छ। त्यसपछि तपाईँहरू सिधै आफ्नो डकुमेन्टहरू लिएर चाहिँ त्यो मेन पावरमा गएर एप्लाई गर्न सक्नुहुन्छ है। त्यो मेन पावरमा सिधा जाने, आफ्नो डकुमेन्टलाई, त्यहाँ एउटा फर्म हुन्छ कुन कुन कोटामा छ भन्ने पनि त्यहाँ लिस्ट टाँसेको हुन्छ, त्यो फर्म सरेर भर्ने, आफ्नो योग्यताको सर्टिफिकेटहरू ट्याक्क बुझाइदिने, फोटोकपी मात्रै, पासपोर्टको फोटोकपी, जम्मै कुराको फोटोकपीहरू चाहिँ तपाईँहरूले त्यहाँ बुझाएर स्टिच गरेर चाहिँ त्यहाँ छोडिदिने। उनीहरूले चाहिँ तपाईँहरूलाई प्री इन्टरभ्यूको लागि बोलाउँछ, प्री इन्टरभ्यूमा आएर त्यहीँको स्टाफले सोध्छ तपाईँलाई, इन्टरभ्यू नजानेको कुराहरू सिकाउँछ, जम्मै कुरामा तपाईँहरू क्वालिफाई हुनुहुन्छ भने इन्टरभ्यूमा सोधिने क्वेसनहरूको लिस्ट पनि दिन्छ उनीहरूले, त्यसको बारेमा तपाईँहरूले प्रिपेयर गर्न सक्नुहुन्छ घर गएर। अनि त्यो क्वेसनहरू चाहिँ तपाईँले ऊ गरेपछि पछि फाइनल इन्टरभ्यू पनि सोध्ने क्वेसन चाहिँ त्यही हो। यदि तपाईँहरू चाहिँ त्यसरी जान सक्नुहुन्छ भने एकदम सजिलो गरी मैले अहिले दिएको दुईवटा मेन पावरको नामहरू जुन छ, त्यो दुईवटा मेन पावरबाट चाहिँ तपाईँहरूले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। ती मेन पावरको बारेमा अझ डिटेल्समा जान्न चाहनुहुन्छ भने मैले भने एकता इन्टरनेसनल भनेर चाहिँ तपाईँहरूले गएर वेबसाइटमा सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी वर्ल्ड वाइड ह्युमन रिसोर्स भनेर चाहिँ तपाईँहरूले वेबसाइटमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले उनीहरूको बारेमा सम्पूर्ण डिटेल्स भन्नुहोस्। यो दुईवटा कन्सल्टेन्सी, यो दुईवटा मेन पावर बाहेक अरू कसैले पनि नेपालमा जेन्युन हिसाबले चाहिँ मान्छे मकाउ पठाउँदैन। यदि दलालीको भरमा पर्नु भने 15 लाख 16 लाख रुपियाँ लिएर धेरै नेपालीहरू बिचल्ली भएर फर्किरहेको मैले देखेको छु। त्यसैले त्यस्तो प्रोसेसमा चाहिँ नलाग्नु होला। थ्याङ्क्स फर वाचिङ फियरलेस युथ। आजको लागि म प्रवीण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।